lies in perception of people. Namaste and warm welcome to the show Beauty Pageant Journey. This is your program host Rojika Pokhrel. Today we have Miss Asia Nepal 2019, Miss Rubiska Shrestha in the show. Let's welcome her. Rubiska ji, welcome to the show Beauty Pageant Journey. Thank you so much. So how are you doing? I'm doing good. So how did your modeling career started? Model hunt ko barema चाहिँ कसरी थाहा पाउनु भएको थियो त? Modeling journey, I was very passionate about modeling since my childhood. अनि मलाई यादै नहुँदाखेरि when I was 6 years old, momले चाहिँ हामी बनेपामै हुँदाखेरि एउटा पेजेन्टमा पठाउनु भयो म र दादालाई हैन. अनि त्यहाँबाट चाहिँ अलिकति आई वाज लाइक हुन्छ नि ए मोडलिङ भने यस्तो हुँदो रहेछ अलिकति याद छ तर मलाई केही पनि याद छैन अनि त्यसपछि मैले 9 इयर्स हुँदाखेरि चाहिँ नारी म्यागजिनको लागि फोटोसुट गरेको थिएँ अनि त्यसपछि 13 इयर्स हुँदाखेरि चाहिँ आई डिड माई फर्स्ट फ्यासन वक अनि त्यहाँबाट बिस्तारै आई स्टार्टेड मोडलिङ मोडलहरूको बारेमा एज अ मेन्सन आई वाज भेरी प्यासनेट अबाउट थिङ्स होइन यस्तो मोडलिङ फ्यासन इन्डस्ट्रीको बारेमा अनि म सधैँ ममलाई मलाई पठाउनु न कुनै एउटा ब्युटी पेजमा पठाउनु कुनै सोज गराउनै हुँदैन यताउता तपाईँ मात्रै जज बस्न जाने यताउता भनेर भन्थेँ अनि ममले चाहिँ जस्ट वेट एन्ड वाच एउटा राम्रोमा पठाउँछु म होइन तिम्रो लाइक इन्डस्ट्रीमा राम्रो इम्प्याक्ट पर्ने गरिकन भनेर मा सधैँ कुराउनु हुँदै क्या आई युज टु गेट एङ्ग्री अबाउट इट तर मामुलाई चाहिँ कसले मोडल नेपाल हुँदैछ होइन इट्स अ भेरी नाइस प्लेटफर्म भर्खरै सकेको छ ट्राई गरौँ भनेर भन्नुभएको थियो कि अनि त्यहाँबाट यसो हेरेँ परमिता अनि मालविका म्याम सबैजना हुनुहुन्थ्यो होइन इट वाज रियली नाइस मलाई कस्तो इम्प्याक्टफुल लाग्यो क्या त्यो हेर्दाखेरि नै अनि त्यसपछि वाइ नट गिभ इट अ सर्ट भनेर अनि त्यहाँबाट फुल फ्यामिली अग्री भएपछि चाहिँ अनि त्यहाँबाट मोडल नेपाल गएको सो यहाँको मोडलिङबाट स्टार्ट भएको जर्नी चाहिँ ब्युटी पेजेन्टसम्म अगाडि बढ्यो होइन सो यहाँले मोडलिङ र ब्युटी पेजेन्टलाई चाहिँ कसरी समअप गर्नुहुन्छ एक्सपिरियन्स यहाँको कस्तो रह्यो त इट वाज रियली सरियल होइन इट फेल्ट लाइक ड्रिम जुन पनि पेजेन्ट लेभललाई पेजेन्टमा रिप्रेजेन्ट गर्नु पाउनु आफ्नो कन्ट्रीलाई एउटा सरियल भावना नै हुन्छ होला आफ्नो सपनामा बाँचिरहेको जस्तो नै फिल हुन्छ होला उहाँ एक्ज्याक्टली सेम लागेको थियो होइन म रिसेन्टली एउटा एक्सिडेन्टबाट रिकभर हुँदै थिएँ एउटा मेजर एक्सिडेन्टबाट अनि त्यहाँबाट रिकभर हुँदै कहाँबाट अलिकति लाइफको एन्डमा आउन लागिसक्यो मान्छेले आफ्नो सपना बाँचिरहेको जस्तो फिल भएको थियो मलाई चाहिँ मोडलिङ एन्ड पेजेन्ट नेपालको कन्टेक्समा चाहिँ इट्स अ सेम थिङ तर few Nepalese do not understand it's a very different thing के modeling भनेको चाहिँ it's about expressing everything without speaking a word whereas pageant is all about speaking and personality भनौँ न मोडलिङमा टकटकलाई एटिट्युडसँग हिँड्छ होइन आफ्नो लुगाहरू सोकेस गर्छ भने चाहिँ मोडलिङ बाहेक चाहिँ पेजेन्टमा चाहिँ आफूले कतिको भोकल हुनुहुन्छ होइन आफ्नो वर्ड्स कतिको कन्भिन्सिङ छ त्यो बारेमा हो सो रिसेन्ट डेजमा चाहिँ यहाँ के कस्तो प्रोजेक्टहरूमा इन्भल्भ हुनुहुन्छ त यही पेन्डेमिकले गर्दाखेरि अब मान्छेहरू धेरै भेट्न पाएको छैन त्यसैले वेबिनारहरूमा होइन हाम्रो स्ट्रेन्थ टुगेदरहरू भन्ने हाम्रो मोटिभेसनल क्लासेसहरूमा म आफै पनि एउटा मेन्टीको रूपमा पनि अनि कहिलेकाहीँ चाहिँ मेन्टोरको रूपमा पनि आबद्ध भएकी छु र सँगसँगै अहिले रिसेन्टली चाहिँ अलिकति नर्मल हुन थालेको छ हाम्रो न्यू नर्मल त्यसले गर्दाखेरि चाहिँ बिस्तारै प्रिकसनहरू सबै लिएर सेफ्टी मेजर्स लिएर चाहिँ सुटहरू होइन अनि एउटा म्युजिक भिडियो रिसेन्टली रिलिज भयो अर्कोको सुट चल्न लागेको छ र त्यही गरी होस्टिङहरू पनि बिस्तारै हुँदैछ एज यु सेड द्याट यहाँले चाहिँ प्रोग्राम होस्ट पनि गरिराख्नु भएको छ होइन सो होस्टिङको एक्सपिरियन्स चाहिँ कस्तो रहेको छ त मोडलिङ फोटोसुटमा फ्यासन सो भने आफू लाइमलाइटमा हुन्छ नि त अनि होस्टमा चाहिँ आफूले अरूलाई लाइमलाइटमा ल्याउँछ त्यो पनि रमाइलो छ अनि मलाई चाहिँ बोल्न अति मन लाग्छ लाइक हुन्छ नि एलोक्युसनहरू होस् अनि त्यो कविता वाचन होस् होइन त्यसमा अति मनपर्छ अनि पब्लिक स्पिकिङमा चाहिँ म लाइक आइ एम भेरी इन्थुजियास्टिक अबाउट इट अनि होस्टिङ इज अल्सो पार्ट अफ इट नि त अनि त्यही हिसाबले होस्टिङ पनि रमाइलो लाग्छ मलाई सो अलिकति लेट्स गो ब्याक टु यर चाइल्डहुड डेज होइन सो कस्तो खालको चाइल्ड हुनुहुन्थ्यो यहाँ अनि चाइल्डहुडको मेमोरी चाहिँ कसरी सम्झिन चाहनुहुन्छ चाइल्डहुड अब आफूलाई त खासै याद पनि छैन म चाहिँ बनेपामा हुर्केको अनि आफू 3 क्लास हुँदाखेरि चाहिँ काठमाडौँमा आएको फर्दर स्टडिजको लागि अनि बनेपामा हुँदाखेरि आई हियर अ लट अफ स्टोरिज कि दादा र म चाहिँ धेरै झगडा गर्थ्यो तर झगडा स्टार्ट गर्ने चाहिँ म हुन्थेँ म चाहिँ अति नै एरोगेन्ट बच्चा काइन्ड अफ थियो अरे होइन
अनि केही भने कि रुइदिइहाल्ने आफूले भनेको भएन भने चाहिँ रुइहाल्ने अनि दाइ चाहिँ बिचरा साय अनि दाइले चाहिँ सधैँ म तल हालेर कुट्थेँ अरे कि अनि त्यस्तो अहिले चाहिँ आमा कम्प्लिटली डिफ्रेन्ट पर्सन के हुने बिरुवाको चिल्लो पात त भन्छ तर म चाहिँ अलिकति अर्कै निस्केँ होइन अलिकति कम भएको छु अहिले अनि त्यो हिसाबले चाहिँ अलिकति चाइल्डहुड रमाइलो लाग्छ सोच्दाखेरि सो यु से द्याट मोडलिङ र एडुकेसन चाहिँ साइड बाई साइड लग्नु परेको थियो होइन कस्तो खालको डिफिकल्टिज यहाँले फेस गर्नु परेको थियो त मैले चाहिँ किड्स मोडलको रूपमा स्टार्ट गरेको थिएँ नि त अनि त्यो किड्स मोडलमा चाहिँ खास गरी त्यस्तो गाह्रो चाहिँ भएको थिएन किनभने बिदा बेला दसैँ र तिहारको भ्याकेसन हुन्छ नि त्यति बेला चाहिँ मैले पर्स्यु गरेको थिएँ त्यति बेला होमवर्कहरू गरेर अनि मामुसँग जाने पापासँग जाने अनि आउने गर्थेँ अनि मोडलहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो ठ्याक्कै 11 सुरु भएको थियो अनि 11मा चाहिँ मैले बायोलोजी लिएको थिएँ साइन्स पढाएको थिएँ अनि मेरो क्लासेस चाहिँ 3 to 4 हुन्थ्यो तर मोडलहरूको पनि क्लासेस चाहिँ 3 to 5 हुन्थ्यो अनि मैले लास्टको क्लास स्किप गरेर त्यसको लागि छुट्टै ट्युसन पढेर होइन अनि त्यो 1 घन्टा टाइममा जाँदाखेरि नै अलिकति मेकअप गाडीमै मेकअप गरेर अनि चेन्ज गरेर त्यहाँको वासरुममा त्यसरी गरेको थिएँ कि अनि आफूलाई हुन्छ नि अब वेन देयर इज अ विल देयर इज अलवेज अ वे भने जसरी नेपालमा चाहिँ मोडलिङ अनि ब्युटी पेजेन्टमा चाहिँ पिपल डु नट अलाउ नि त धेरै आउनको लागि सो मोडलिङमा यहाँले फेस गर्नुभएको स्ट्रगलहरू चाहिँ के रहेका थिए प्रोज अब मोडलिङ भन्ने बित्तिकै पब्लिक फिगर पनि भनौँ एक हिसाबले होइन मान्छेले चिन्न पनि चिन्नु भएको छ धेरै कम नि तर चिन्ने चाहिँ अलिकति हुन्छ नि मलाई कसैको छोरी भनेर कसैको नातिनी भनेर चिन्छ भने अहिले चाहिँ रिसेन्टली चाहिँ होइन त्यो म्युजिक भिडियो यताउताले चाहिँ कसैको दाइ हो है ऊ चाहिँ उसको दाइ हो ऊ चाहिँ उसको आमा हो भनेर चिनिने कि रुबिस्का चाहिँ रुबिस्काको मम हो है भनेर चिनिने त्यसरी हुन्छ मेरो पनि अलिकति आइडेन्टिटी चाहिँ बनेको छ र कन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ अलिकति समाजमा चाहिँ हामीले लगाउने पहिरनले गर्दाखेरि होला होइन अब हाम्रो ट्रेडिसनल लुगाहरू अलिकति कभरिङ यताउता छ भने अलिकति वेस्टर्न इन्फ्लुएन्स अब भएर हाम्रो पहिरनमा अलिकति परिवर्तन आइरहेको छ नि त त्यसले गर्दाखेरि समाजले अलिकति त्यसलाई चाहिँ एक्सेप्ट नगरेको र त्यसले गर्दाखेरि अलिकति चाहिँ गाह्रो हुने गरेको छ अहिले त यु हेभ डन सो मेनी प्रोजेक्ट्स होइन सो इनिसियल डेजमा मोडलिङ स्टार्ट गर्दा चाहिँ यहाँले के कस्तो स्ट्रगल फेस गर्नु परेको थियो त स्टार्टिङ फेजमा अब किड्स मोडलमा खासै केही मतलब हुँदैन थियो क्युट हुन्थ्यो किड्समा जो पनि होइन त्यो द्याट वाज द्याट तर म मोडल हन्ट जानुभन्दा अगाडि चाहिँ एसएलसी एसई पछि चाहिँ मैले अडिसन दिएको थिएँ रनवेको लागि अनि आई वाज क्वाइट चब्बी कि अब खायो बस्यो पढ्यो होइन अनि मामुले नि कति पुल पेलाएर खायो बस्यो पढ्यो एक्जाम दियो खायो बस्यो पढ्यो अनि आई लिटरली गट लाइक 62 kgs होला क्या मेबी अनि हाइट पनि उस्तै अनि 62 kg अनि डम्बो डुम्बो देख्ने होइन अनि त्यसै अडिसन दिन जाँदाखेरि आई गट रिजेक्टेड के फाइनल स्टेजसम्म पुग्यो पनि लास्टमा आई गट रिजेक्टेड एन्ड आई थिङ्क द्याट वाज माई फर्स्ट रिजेक्सन क्या केही कुराबाट अनि आई होप द्याट्स द लास्ट एज वेल होइन अनि त्यो कुराले गर्दाखेरि चाहिँ अलिकति मोडलिङमा अलिकति गाह्रो भएको थियो तर त्यसले चाहिँ के सिकेँ भन्दाखेरि मेरो ब्युटी स्ट्यान्डर्ड मिट गर्नलाई होइन आफ्नो लागि आफ्नो पर्सनालिटी आफ्नो लागि चाहिँ अलिकति फिट एन्ड फाइन चाहिँ हुन जरुरी छ रहेछ भनेर सो मिस एसिया नेपाल 2019मा चाहिँ यहाँले भियतनाम गएर नेपाललाई रिप्रेजेन्ट गर्नुभएको थियो होइन त्यहाँको एक्सपिरियन्स अलिकति सेयर गरिदिनुहोस् न भियतनाममा आई लर्न अ लट त्यहाँ चाहिँ आई लिटरली लर्न अ लट आई फिल द्याट एभ्री वान लर्न्स अ लट होइन मैले नि यो इन्टरभ्यूबाट नि धेरै कुरा सिकिरहेको छु होइन अब त्यसरी नै भियतनाममा त झन् 20 डेजको ट्रेनिङ थियो हाम्रो अनि जाने पनि म त्योभन्दा अगाडि पनि अरू पेजेन्टमा गइसकेको थिएँ तर त्यहाँ चाहिँ हामी ग्रुपमा जान्थ्यौँ कि तर भियतनाममा चाहिँ एज अ मेन्सन मेरो मेजर एक्सिडेन्ट भएको थियो त्यसमा रिकभर भएको थिएँ र त्यसमा थियो नि मेरो दादा र मम वी एम लाइक कम्प्लिटली डिपेन्डेन्ट अन होइन उहाँहरू बाहिर थियो अब त्यहाँबाट म सिङ्गल सोलो ट्राभल गरेको थिएँ त्यहाँ सबै आफै म्यानेज गर्दाखेरि हुन्छ नि आई लर्न अ लट अनि त्यहाँबाट डिफ्रेन्ट कन्ट्रिज आउनु भएको थियो फिलिपिन्स मलेसिया यता सबैबाट इच एन्ड एभ्री पार्टिसिपेन्टबाट मैले उहाँको कल्चरदेखि लिएर उहाँको ट्रेनिङ पिरियडदेखि लिएर सबै कुरा सिकेँ कि आई लर्न अ लट त्यसमा चाहिँ अनि इट वाज रियली नाइस एक्सपिरियन्स द्याट्स असम सो अब नेपाललाई रिप्रेजेन्ट गरेर जाँदाखेरि चाहिँ केही न केही मोटो हुन्छ होइन सो मिस एसिया नेपालको चाहिँ के मोटो थियो अथवा हुन्छ नि यहाँहरूको टार्गेट चाहिँ के थियो त मेरो टार्गेट अब इट वाज नट अ बिग प्लेटफर्म होइन मिस वर्ल्ड चाहिँ धेरै कभर चाहिँ गरेको थिएन मिस युनिभर्सले जति कभर गर्छ नि अडियन्स त्यति चाहिँ थिएन तर आई बिलिभ द्याट जुन पनि ब्युटी पेजेन्टको ह्युम्यानिटी होइन अनि सोसाइटीलाई गिभ गर्ने अनि त्यसै कल्चरलाई रिप्रेजेन्ट गर्ने सबै इन्टरनेसनल प्लेटफर्मको चाहिँ त्यही हो सो यसमा चाहिँ जसरी कल्चर सबैलाई रिप्रेजेन्ट गर्ने कुरा गरेको थिएँ हाम्रोमा चाहिँ एउटा राउन्ड थियो बेस्ट राउन्ड फर कल्चर कस्ट्युम बेस्ट नेसनल कस्ट्युम राउन्ड थियो कि अनि त्यसमा चाहिँ मैले स्वयम्भू होइन कुमारी गडेस कुमारी दि ओन्ली लिभिङ गडेस उहाँको त्यो टाउको हेड गियर लागेको थिएँ अनि स्वयम्भू पनि समावेश गरेको थिएँ
अनि मैले माउन्ट एभरेस्टको पनि अलिकति पछाडि चाहिँ त्यो बनाएको थिएँ होइन मैले जति सक्छु त्यति आफ्नो कल्चर आफ्नो एथनिसिटीलाई चाहिँ रिप्रेजेन्ट गरेको थिएँ सो अब फर्दर यहाँको के प्लान्सहरू रहेका छन् त मेरो अब एज आई मेन्सन मेरो एम चाहिँ आई एम टु बी अ कस्मेटोलोजिस्ट होइन अनि कस्मेटोलोजी सकेपछि आई इभन एम टु बी अ डर्मेटोलोजिस्ट त्यो चाहिँ आफ्नो अब प्रोफेसनल रूपमा भयो भने मेरो प्यासनको रूपमा चाहिँ म मोडलिङलाई सधैँ नै अगाडि बढाउने छु र पछि गएर मिस नेपालतिर पनि हजुरहरूले मलाई कन्टेस्टेन्टको रूपमा नि देख्न सक्नुहुनेछ यहाँ जहिले पनि पेजेन्टमा इन्ट्रेस्टेड हुनुहुन्थ्यो होइन पेजेन्टमा पार्टिसिपेट हुनाले चाहिँ यहाँलाई के कुराले चाहिँ पुस गरे जस्तो लाग्छ त पेजेन्ट्स आर अलवेज अ बिग प्लेटफर्म जहाँ चाहिँ आफ्नो अनहर्ड भोइसेसहरूलाई चाहिँ हर्ड गर्न सकिन्छ होइन पेजेन्ट एउटा यस्तो प्लेटफर्म हो लाइक लाइमलाइट पनि परिन्छ होइन तर पोजिटिभ एटिट्युडका साथ र त्यही कुराले नि अब आई अलवेज वान्ट टु गिभ ब्याक टु द सोसाइटी मलाई बच्चैदेखि चाहिँ अर्फन चाइल्डको लागि र ओल्ड एज होममा हुन्छ नि केही गरौँ जस्तो लाग्छ म रिसेन्टली आफ्नो 18 बर्थडे पनि एउटा अर्फनेज र ओल्ड एज होममै नै मनाएको थिएँ अनि त्यसै गरिकन अब आफूले अलिकति कमाएकोबाट त्यस्तो गर्नुको सक्छ भने होइन पेजेन्टमा गएर जिते पनि नजिते पनि द्याट्स अ डिफ्रेन्ट थिङ होइन पेजेन्टमा गएपछि एउटा लिङ्क बज्छ एउटा मान्छेहरूलाई चिन्छ होइन बिगर प्लेटफर्म हुन्छ त्यहाँ चिनेपछि चाहिँ कति चाहिँ गर्न सक्छ होला त्यो प्लेटफर्मलाई युज त्यो हिसाबमा चाहिँ मैले पेजेन्टलाई अति आइ एम भेरी प्यासनेट अबाउट इट के सो यहाँले म्युजिक भिडियोहरू पनि गर्नुभयो बिग मुभिजमा हामीले यहाँलाई देख्ने चान्स चाहिँ कतिको रहेको छ त बिग मुभिजमा आई रिसेन्टली ह्याड दिस टक विथ मम होइन हामीले कहिले पनि त्यो कुरा चाहिँ सोचेकै थिएनौँ आमासँग हिजो कुरा गर्दाखेरि चाहिँ वाइ नट भनेर देयर इज अ सर्टन चान्स भनौँ न सो देयर आर मेनी युथ्स जो चाहिँ पेजेन्टमा आउन चाहनुहुन्छ र पेरेन्ट्सहरूले चाहिँ उहाँहरूलाई चान्स दिइराख्नु भएको छैन होइन सो वाट यु वान्ट टु से टु अल दोज पेरेन्ट्स आउट देयर जुन पनि इन्डस्ट्रीमा राम्रो मान्छे पनि हुन्छ नराम्रो मान्छे पनि हुन्छ होइन त्यो अब तपाईँले आफ्नो बच्चालाई सिकाउनु पर्ने कुरा हो कसरी चाहिँ तपाईँ डिस्टिङ्ग्विस गर्नुहुन्छ होइन त्यो राम्रो मान्छे अब जुन पनि मैले भने जसरी नै मेरो ममले नि मलाई जुन पाए त्यही पेजेन्टमा त पठाउनु भएको थिएन नि त सबै बुझेर पठाउनु भएको थियो नि त त्यसैले तपाईँले चाहिँ ट्रस्ट गर्नु आफ्नो चाइल्डलाई र सँगसँगै तपाईँले जुन चाहिँ पेजेन्टमा पठाउनु लाग्छ त्यसको सबै इभेन्ट म्यानेजरको हो अर्गनाइजरको हो होइन जजेस को हुनुहुन्छ कोरियोग्राफरको हो त्यो सबैलाई स्टडी गरेर आफ्नो होमवर्क गरेर बल्ल पठाउनु भयो भने चाहिँ इट्स नट अ ब्याड प्लेटफर्म होइन अनि हाउ यर चाइल्ड युटिलाइजेस इटमा पनि डिपेन्ड गर्छ सो यु बिन सेइङ होइन मिस नेपाल यहाँ एकदम राम्रोसँग हेर्नुहुन्थ्यो फलो गर्नुहुन्थ्यो सो यहाँको मेन्टर चाहिँ को हो त ब्युटी पेजेन्टमा चाहिँ आई लुक अप टु पिया वर्सब्याच होइन इन्टरनेसनलको कुरा गर्नुपर्दाखेरि चाहिँ किनभने उहाँले यतिचोटि फेल भयो भने सी नेभर गिभ अप नि त अनि गर्दा गर्दै सी इज वान अफ द मोस्ट इन्फ्लुएन्सियल वुमेन अफ द वर्ल्ड नै सी इज रेकगनाइज एज द्याट अनि नेपालमा त देयर आर सो मेनी नाम लिएरै सकिँदैन होइन किनभने नेपालमा हजुरलाई थाहा छँदैछ होला मिस नेपाललाई त्यस्तो राम्रो रूपमा लिइदिएको थियो पहिला तर अहिले इट्स रेकगनाइज एज वान अफ दि मोस्ट प्रेस्टिजियस पेजेन्ट नै भनौँ न होइन सो त्यही कारणले गर्दा धेरै नै छ नाम चाहिँ अलिकति कम नलिउँ होला पक्कै पनि सो अब यहाँले चुज गर्नु पर्दा चाहिँ होइन प्रोग्राम होस्ट पनि गर्नुहुन्छ यहाँले सो मोडलिङ पनि भइरहेको छ सो यु नो थिङ्स अबाउट हुन्छ नि पब्लिकमा पनि राम्रो हुनुहुन्छ यहाँले चुज गर्नु पर्दा चाहिँ वाट डु यु चुज बिट्विन मोडलिङ अर होस्टिङ या आई वुड डेफिनेटली चुज मोडलिङ किनभने आइ एम भेरी मच प्यासनेट यो होस्टिङ चाहिँ गर्दा गर्दै हुन्छ नि यसमा पनि ट्राई गरौँ भनेर आएको थिएँ कि होस्टिङको प्यासन चाहिँ हुन्छ नि मोडलिङ भनेको चाहिँ आई थिङ्क आइ एम मेड फर इट जस्तो फिल हुन्छ सो या सो वाट डु डु इन यर फ्री टाइममा आइम अ बास्केटबल प्लेयर स्कुल लेभल बास्केटबल प्लेयर थिएँ बास्केटबल खेल्छु र खेल्थेँ भनौँ र सँगसँगै म नेल आर्ट पनि गर्छु आई डु मेकअप्स अनि म कहिलेकाहीँ यतिकै आफै हुन्छ नि फ्री टाइममा गिटार बजाउन आए पनि नआए पनि गीत राम्रो स्वर राम्रो भए पनि नभए नि गाएर बस्छु र दादा र म पहिल्यैदेखि डान्स क्लास जान्थ्यौँ र त्यसैले गर्दाखेरि डान्स मुभ्सहरू अलिअलि प्र्याक्टिस गर्छु त्यही नै हो You took any makeup classes? Yes, you learned by yourself? No, I took makeup classes. म 10 मा हुँदा makeup classes, nail extension classes, eyelashes extension classes सबै गरिसकेको थिएँ. ए that's nice. So भनेपछि फ्युचरमा मोडलिङ करियर यताउता भयो भने पनि you have backup. होइन यस्तो छ मम has her school of beautician भन्ने एउटा पार्लर भनौँ न होइन इट्स अ स्कुल फर जहाँ सर्भिस पनि दिन्छ पार्लर पनि हो अनि त्यहाँ चाहिँ टिच पनि गरिन्छ क्या बेसिक ब्युटी यता डिफ्रेन्ट कोर्सेसमा अनि त्यसमा पनि एउटा ट्रेनीको रूपमा पनि आबद्ध हुन्छु कि भन्ने सोचमा पनि छु. सो अहिले चाहिँ युथ्सहरूले धेरै नै प्रब्लमहरू फेस गरिराख्नु भएको छ होइन मेन्टली फिजिकली धेरै च्यालेन्जिङ टाइम पनि हो यो सबैको लागि भनौँ. सो युथ चाहिँ अहिले फेस गर्नुभएको प्रब्लम चाहिँ यहाँले के जस्तो लाग्छ लाइक आफ्नो फ्रेन्ड सर्कलहरूमा कुरा गर्दा पनि
के हो चाहिँ अहिले मोस्ट च्यालेन्जिङ थिङ युथ्सलाई? अहिले मोस्ट च्यालेन्जिङ थिङ अहिले रिसेन्टली चाहिँ साइबर बुलिङ जस्तो लाग्यो है। अब टिकटक त्यतिकै फेमस भइरहेको छ, अब त्यसमा फेम कमाउने, लाइक्स चाहिने, त्यो कुराले अब आफैमा नि मेन्टल प्रेसर परेछ जस्तो फिल हुन्छ क्या मलाई चाहिँ। अब इन्स्टाग्रामको फलोवर्स कति छ, कति लाइक्स आयो, कति कमेन्ट्स आयो, के कमेन्ट आयो, कसले लाइक गर्यो, कहिले स्टोरी रिपोस्ट गर्यो, त्यसमा नै भुलिरहेको छ क्या। अब मान्छेहरू, म रिसेन्टली एउटा गेट टुगेदरमा गएको थिएँ होइन, अनि त्यहाँ अल द गर्ल्स जुन चाहिँ त्यहाँ हुनुहुन्थ्यो उहाँहरू दे वर अल इन्टु टिकटक चाहिँ कि त्यो आफैमा गफ गऱ्यो भने त्यो रमाइलो नै थिएन कि। अनि त्यसमा चाहिँ अलिकति मेन्टल प्रेसर परे हो कि जस्तो लाग्छ कि अब आफैमा हुन्छ नि फोन बाहेक पनि केही दुनियाँ छ है भनेर कि। म चाहिँ के गर्छु भने सधैँ 2-3 आवर्स मात्रै फोनलाई दिएर होइन कि त मिनिमम आवर दिएर अनि आफैमा रमाउन खोज्छु कि त बत्ती नभए जस्तो त्यस्तो एक्सपिरियन्स गर्न खोज्छु कि। तर त्यही नै हो जस्तो लाग्यो युथ्सहरूले फेस गरेर प्रब्लम चाहिँ। अब इन्स्टाग्राममा कस्तो के पोस्ट हाल्ने त्यो के टेन्सन चाहिँ कि, इन्स्टाग्राममा के पोस्ट हाल्ने त्यो पोस्टमा के क्याप्सन हाल्ने हुन्छ नि, सोसियल मिडिया लाइफमा चाहिँ आफूलाई घुसाएको जस्तो फिल हुन्छ मलाई। सो यु फिल द्याट इन्टरनेटले गर्दा चाहिँ अहिले सबै फनहरू चाहिँ मान्छेको रुइन गरिरहेको छ? सबैभन्दा नि अहिले दे आर आफैले नै राम्रोसँग युटिलाइज नगरेर हो नि त त्यो भएको त। सो अल दोज लेडिज आउट देयर हु वान्ट्स टु बी मोडल, हु वान्ट्स टु कम इन ब्युटी पेजेन्ट, व्हाट डु यु वान्ट टु से? डोन्ट गिभ अप है। मैले कतिलाई देखेको छु र कतिले डिएम पनि गर्नुहुन्छ है, मेरो हाइटै छैन, I'm only 5'4'11" मात्रै छु, 5'2", किनभने मोडलिङ भनेको ऱ्याम्प वक मात्रै हुँदैन होइन, त्यहाँ कमर्सियल फोटोसुट्सदेखि लिएर डिफ्रेन्ट फोटोसुट्समा चाहिँ हाइट चाहिँदैन नि त, तपाईँले कतिको एक्सप्रेस गर्न सक्नुहुन्छ, त्यो सबै कुरा डिटर्माइन गर्छ। त्यसैले डोन्ट एभर गिभ अप होइन, एउटा ठाउँमा रिजेक्ट भएर केही पनि हुँदैन होइन, यु क्यान अलवेज पर्स्यु त्यसपछि पनि, र नेभर गिभ अप नै भन्छु म चाहिँ। र आफूले आफूमा फोकस गर्नु, कम्पेयर चाहिँ कहिले पनि नगर्नु। यो केटीले मभन्दा राम्रो गरेर यो केटीको चाहिँ अस्तिसम्म 100 मात्रै फलोवर्स थियो, अहिले चाहिँ मभन्दा बढी छ, त्यसमा चाहिँ कहिले पनि कम्पेयर नगर्नु होइन, आफूले आफूलाई इम्प्रुभ गर्न खोज्नुहोस्, त्यही नै भन्न चाहन्छु। सो यहाँले पेजेन्टमा मिस नेपालमा पार्टिसिपेट गर्ने कुरा भनि नै हाल्नु भएन, यहाँको पेजेन्ट प्रिपेरेसन चाहिँ कस्तो रहेको छ, के कुरालाई यहाँले ध्यानमा राखिराख्नु भएको छ त? पेजेन्ट म एउटा कुरा के एडमिट गर्छु भन्दाखेरि होइन, खुलस्तै रूपमा एडमिट गर्छु कि मेरो नेपाली चाहिँ त्यति राम्रो छैन होइन। अब बोर्डिङ स्कुलमा पढेर आई डोन्ट नो के कारणले नेपाली चाहिँ म अहिले बिस्तारै बोल्दैछु होइन, नेपाली उच्चारणमा चाहिँ अलिकति कमजोर नै छु भनौँ। अनि त्यो नेपाली बोल्ने, नेपाली लेख्ने, अनि नेवारी भाषा अब म श्रेष्ठ हो होइन, नेवारी भाषालाई पनि बोल्न प्रयास गर्छु घरमा, क्लासेस नलिकन आफ्नै हुन्छ नि हजुरआमा हजुरबुवासँग चाहिँ बोल्ने प्रयास गर्छु। र सँगसँगै कसरी देयर आर डिफ्रेन्ट फ्याक्टर्स भनौँ न, अनि वकदेखि लिएर फेस एक्सप्रेसनदेखि लिएर आफ्नो फिजिकल हेल्थ, आफ्नो मेन्टल हेल्थ सबैलाई प्रिपेयर गर्दैछु पक्कै पनि। सो यु सेड द्याट यहाँ आफै पनि वेट क्राइटेरिया भएर चाहिँ फर्स्टमा रिजेक्ट भएको कुरा होइन, सो इट माइट बी इन्सपिरेसन टु सो मेनी गर्ल्स आउट देयर। अनि अहिले रिसेन्टली चाहिँ मिस युनिभर्स नेपाल भन्ने पेजेन्टमा चाहिँ देयर इज नो एनी हाइट क्राइटेरिया, वेट क्राइटेरिया एज सच होइन। सो वाट डु फिल अबाउट इट? यहाँले पार्टिसिपेट गर्ने बेला चाहिँ यो पेजेन्ट थियो भने चाहिँ लाइक यु वुड ह्याभ पार्टिसिपेटेड? Yeah, I would have. Miss Universe Nepal is a very big platform, you know. Then Nagma Di, she is doing really great. I know a girl, you know. She is very passionate. She is well deserving. But she is very small, के height में से. त्यसले गर्दाखेरि उहाँको अडिसन पनि दिन चान्स हुँदैन नि त कुनै क्राइटेरिया गर्दाखेरि। तर मिस युनिभर्स नेपाल इज अ रियली ग्रेट प्लेटफर्म होइन, एन्ड इट्स अ टर्निङ पोइन्ट फर फेसन इन्डस्ट्री जस्तो लाग्यो मलाई, पेजेन्ट इन्डस्ट्री अफ नेपाल। सो यु से द्याट होइन, तर अब आउने दिनमा चाहिँ यु चुज मिस नेपाल अर मिस युनिभर्स नेपाल, लाइक इट्स अ डिलेमा इन द बिकज इट्स काइन्ड अफ दुइटै पेजेन्टले एकदम राम्रो गरिरहेको छ। मिस नेपाल इज अ ब्रान्ड इन इट सेल्फ, मिस युनिभर्स नेपालले पनि बिस्तारै गरि नै रहेको छ। वाट डु यु चुज? What do I choose? यो चाहिँ आफ्टर म 5 years पछि जाने बेलामा पोस्ट गर्छु, त्यति बेला ठ्याक्कै थाहा हुन्छ हजुरलाई मिस नेपाल वर्ल्डको लागि फोकस कि मिस नेपाल युनिभर्सको लागि भनेर। इट वाज लभली ह्याभिङ यु हियर। थ्याङ्क यू सो मच फर ह्याभिङ मी। जाँदा जाँदै अहिले टेलिभिजन हेर्नु भएको भ्युअर्सलाई चाहिँ के भन्न चाहनुहुन्छ त? आई होप अल अफ यु स्टेइङ सेफ होइन, हात धोइराख्नु भएको छ, सेनिटाइज गरिराख्नु भएको छ, मास्क प्रपरली लगाइराख्नु भएको छ होइन। र त्यही हो, ब्युटी पेजेन्ट इज नट अ ब्याड थिङ होइन, यो अति नै राम्रो प्लेटफर्म हो जहाँ चाहिँ आफ्नो अनहर्ड भोइसेसलाई हर्ड गर्न सकिन्छ। र आफ्नो बच्चा बुच्ची जो चाहिँ जान खोज्नु भएको छ यसमा चाहिँ प्लिज सपोर्ट गरिदिनु, पेरेन्ट्सले हेरिराख्नु भएको छ भने। र जो चाहिँ इन्थुजियास्ट हुनुहुन्छ युथ्स होइन, उहाँहरूलाई चाहिँ नेभर गिभ अप र प्लिज डु बेस्ट र स्टे सेफ, स्टे ह्याप्पी। With that conversation with model and Miss Asia Nepal 2019, Miss Rubiska Shrestha, we are at the end of the show. I'll see you next week at the same time. Till then, take care. Bye-bye.